So hello, what's up guys, it's me Sandesh. Welcome to my new short video. किनकि आज म हजुरहरूलाई देखाउन जाँदैछु मैले एउटा चिज पर्चेस गरेको छु भर्खरै हैन। त्यो किनकि अब अहिलेसम्म मैले यस्तो भिडियो त बनाएको पनि छैन, किनकि केही लिएको पनि थिएन हैन। अनि भिडियो बनाउनलाई एउटा राम्रो ग्याजेट चाहिएको थियो मलाई। त्यसको लागि चाहिँ मैले फोन रोजेको छु, किनकि मल्टिपर्पजको लागि फोनै राम्रो छ। अनि मैले भर्खरै आफ्नो पार्सल पाएको छु, हजुरहरूलाई म देखाउन चाहन्छु। मैले के लिए भन्दाखेरि S25 अल्ट्रा। अब हामीले ओपनिङ गर्नुपर्छ यसको। यो हो फोन, ब्ल्याक कलरमा लिएको मैले चाहिँ टक्क। हजुरहरूले हेर्न सक्नुहुन्छ स्यामसङ S25 अल्ट्रा। अहिलेको लेटेस्ट त के भन्नु, 26 पनि आउन लागिसक्यो। तर अहिलेसम्मको अलि मलाई किन्नै मन लागेको फोन चाहिँ यो हो S25 अल्ट्रा, जो कि मैले लिइसकेको छु। किनकि आइफोनले मात्र त्यस्तो खोजेको जस्तो मैले सबै चिज पाएन, किनकि आइफोन पनि मैले पुरानो मोडल चलाइरहेको छु। त्यसैले केही छैन, अब जे छ यो फोनबाट स्टार्टिङ गर्न लाग्छु हैन। यो चाहिँ फोन हो, सबै हेर्न सक्नुहुन्छ राम्रोसित हजुरहरूले S25 अल्ट्रा। थ्याङ्क यू सो मच फर वाचिङ। हैन अझै देखाउँछु, यो बक्स हो है। यो बक्समा के छ भन्दाखेरि यसको पुस्तिकाहरू होला नि त केही। यसमा भएको चाहिँ एउटा डेटा केबल, हामीले पाउने डेटा केबल र यसको म्यानुअल यसको पुस्तिका भनौँ न यो, र एउटा सिम इजेक्टर। अरू केही पनि हुँदैन, अरू बक्स खाली। अनि मैले अर्को चिज पनि मगाएको छु, चार्जर बिना त काम छैन हैन। यसको लागि छुट्टै चार्जर चाहिन्छ, त्यही भएर मैले यो चार्जर चाहिँ लिएको छु। एडेप्टर यस्तो छ, फास्ट चार्जर नै हो। पामा भन्ने ब्रान्ड रहेछ त्यसको। सो आजको लागि यति नै। आशा गर्छु हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला। थ्याङ्क यू सो मच फर वाचिङ एन्ड विल मिट इन अनदर भिडियो।